हेलो गाइज वेलकम टु माई च्यानल। आज चाहिँ म एकदम भाइरल रोडमा आइपुगेको छु। कपनको बुढानीलकण्ठ वार्ड नम्बर 13 स्थित यो भाइरल रोड छ। यो भाइरल रोडको अबको भिडियो चाहिँ म अब यो सिनेमेटिक भ्यूमा खिच्दैछु। गाइज किप वाचिङ। यहाँहरूको सपोर्ट चाहिँ अति आवश्यक रहेको छ। र गाइज म नि यता भाइरल रोडपट्टि जाँदैछु। यो डाँडा घुम्न गइरहेको छु। कतिसम्मको यात्रा हुँदैछ। यो स्टुडेन्टले पनि कतिको साथ दिने रहेछ। र हेर्दै गर्नु होला तपाईँहरूले। म यस्तो नयाँ ठाउँमा लिइरहेको छु। तल्ला घारी आइपुग्यो। यहाँबाट माथि रहेछ। नजानु यहाँबाट जाने ठाउँ। यहाँबाट अब फर्किनु पऱ्यो।
अर्को ठाउँमा आइसक्यो हुनाले यो भ्लग हेर्दै गर्नु होला। स्मारकभित्र खाना पिउन निषेध छ अरे। यहाँभित्र खाना पिउन चाहिँ निषेधै रहेछ। यो कुन चाहिँ शहीद होला त यो? हाई एकजना शहीदको स्मारक छ यहाँ। कुन कुन चाहिँ शहीद हुँदो रहेछ मैले चिनिनँ उहाँलाई चाहिँ। सायद धर्मभक्त माथेमा हुन् कि होइन, कुन चाहिँ शहीद हुन् चिनिनँ। शहीद पार्क जगडोलमा स्थित यो शहीद पार्कमा यहाँहरूलाई स्वागत छ। फेरि पनि निर्माण हुँदैछ यहाँ। एकदम घुम्नै पर्ने ठाउँ मध्येमा यो पनि एउटा ठाउँ हो। यो चाहिँ मनोरञ्जनात्मक हिसाबले र ऐतिहासिक पुरातात्विक को रूपमा चाहिँ नि यहाँ निर्माण गरिएको रहेछ यो ठाउँ। नेपाल सरकारको लागि एउटा ट्याक्स भनौँ न, ट्याक्स बन्दै गरेको छ यहाँ चाहिँ। भर्खर बन्दैछ, निर्माण हुँदै रहेछ यहाँतिर चाहिँ। शहीद पार्क घुम्नै पर्ने ठाउँ, एकदम राम्रो ठाउँ। यो शहीद स्मारक के हो? यो के भन्छ? यो शहीद स्मारक प्रतिष्ठापन के भन्छ? के चाहिँ राष्ट्रिय शहीद तथा शान्ति पार्क निजामती स्मारक विस्तारित बोर्ड केन्द्रीय समुदाय भनेर भनेको रहेछ। राष्ट्रिय शहीद तथा शान्ति पार्क, यो राष्ट्रिय शहीद तथा शान्ति पार्क जगडोलमा स्थित यो पार्क चाहिँ घुम्नै पर्ने पार्क मध्येमा पर्दछ। मेरो रिकमेन्ड यहाँहरू सबैलाई घुम्न आउनु होला। वन जङ्गलको बिचमा रहेको पार्क हो यो। चारैतिर वन जङ्गल अनि बिचमा रहेको छ। घुम्नै पर्ने। यहाँ नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको छ। र आजको घुम्नै पर्ने ठाउँहरू मध्येमा पनि यो पर्दछ। यो लगभग त चौथो प्लेस हुनुपर्छ। यहाँबाट भिडियो एन्ड गर्दैछु। भिडियो हेरिदिनु भएकोमा धन्यवाद गाइस। सी यू इन नेक्स्ट भिडियोज। बाई।